आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई विभिन्न सङ्घ संस्थाले विभिन्न पदमा खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। साथसाथै मैले तपाईँहरूलाई यसै भिडियो अन्तर्गत रहेर यसमा अनलाइन एप्लाई गर्न पनि सिकाउने छु। सबभन्दा पहिले चाहिँ मैले तपाईँहरूलाई म्याङलुङ नगरपालिकाले खुलाएको जब भ्याकेन्सीको सूचनाबारे जानकारी दिन गइरहेको छु। यो सूचना हाम्रो 9 महिना 4 गतेका दिन प्रकाशित भएको हो। अब कुन कुन पदमा जब भ्याकेन्सी खुलाइएको छ त्यसको बारेमा कुरा गरौँ। अब तपाईँले विज्ञापन नम्बर चाहिँ यहाँदेखि हेर्न सक्नुहुनेछ। पद हाम्रो जनस्वास्थ्य अधिकृत भन्ने रहेको छ, यसको लागि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। दरखास्त दिने मिति चाहिँ 9 महिना 17 गतेसम्म रहेको छ र सेवाको प्रकृति चाहिँ करार रहेको छ। अर्को पद हाम्रो कृषि अधिकृत भन्ने रहेको छ, यसको लागि पनि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी सूचना प्रविधि अधिकृतको लागि पनि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। रोजगार सहायकको लागि पनि यहाँ एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ र एमआइएस अपरेटरको लागि पनि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। अब परीक्षाको किसिमको बारेमा कुरा गरौँ। जनस्वास्थ्य अधिकृत पदका लागि प्रारम्भिक योग्यताक्रमको सूची प्रकाशन, लिखित परीक्षा र अन्तर्वार्ता परीक्षा हुनेछ। कृषि अधिकृत पदको लागि प्रारम्भिक योग्यताक्रमको सूची प्रकाशन र लिखित परीक्षा र अन्तर्वार्ता परीक्षा हुनेछ। सूचना प्रविधि अधिकृत पदको लागि स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम कार्यान्वयन इकाइबाट प्राप्त परिचय पत्र एवं कार्यविधि तथा यस नगरपालिकाको करार कर्मचारी व्यवस्थापन सम्बन्धी कार्यविधि बमोजिम प्रारम्भिक योग्यताक्रमको सूची प्रकाशन, लिखित परीक्षा एवं अन्तर्वार्ता परीक्षा हुनेछ। रोजगार सहायक पदको लागि चाहिँ स्थानीय तहमा प्राविधिक सहायक र रोजगार सहायक पदपूर्ति सम्बन्धी मापदण्ड 2078 बमोजिम तथा मिति 2079/3/25 प्रकाशित सूचना अनुसार प्रारम्भिक योग्यताक्रमको सूची प्रकाशन, लिखित परीक्षा र अन्तर्वार्ता हुनेछ। एमआइएस अपरेटर पदको लागि कार्यविधिमा उल्लेख भए बमोजिम हुनेछ। जनस्वास्थ्य अधिकृत पदको लागि तपाईँले दरखास्त जस्तो 1,000 रुपियाँ बुझाउनु पर्ने हुन्छ। कृषि अधिकृत पदको लागि पनि 1,000 रुपियाँ बुझाउनु पर्ने हुन्छ। सूचना प्रविधि अधिकृत पदको लागि पनि 1,000 रुपियाँ बुझाउनु पर्ने हुन्छ। रोजगार सहायक पदको लागि 500 रुपियाँ बुझाउनु पर्ने हुन्छ। एमआइएस अपरेटर पदको लागि पनि 500 रुपियाँ बुझाउनु पर्ने हुन्छ। योग्यता परीक्षा र मितिबारे थप जानकारीको लागि तपाईँले यस कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। यसमा हामीलाई अनलाइन एप्लाई गर्ने कुनै पनि तरिका दिइएको छैन, त्यसैले तपाईँले यस संस्थाको केन्द्रीय कार्यालयमा गएर एप्लाई गर्न सक्नुहुनेछ अथवा हामीलाई तल दिएको फोन नम्बरमा सम्पर्क गरेर पनि हामीले सम्पूर्ण कुराहरू बुझ्न सक्नेछौँ। त्यस्तै गरी अब म तपाईँहरूलाई अर्को जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। यो चाहिँ हाम्रो महालक्ष्मी नगरपालिकाले खुलाएको जब भ्याकेन्सी रहेको छ। प्रदेश नम्बर 1 जब भ्याकेन्सी खुलाएको छ। यसमा पनि तपाईँले करार सेवामा काम गर्नुपर्ने हुन्छ। यो सूचना चाहिँ हाम्रो मिति 1979/4 दिन प्रकाशित भएको हो। तपाईँहरूले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र कार्यालयमा सजिलैसँग एप्लाई गर्न सक्नुहुनेछ, यानि कि कार्यालयमा गएर दरखास्त दिन सक्नुहुनेछ। अब कुन कुन पदमा जब भ्याकेन्सी खुलाइएको छ त्यसको बारेमा कुरा गरौँ। विज्ञापन नम्बर चाहिँ तपाईँले यहाँदेखि हेर्न सक्नुहुनेछ। पद चाहिँ हाम्रो पशु चिकित्सक भन्ने रहेको छ, यसको लागि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईँले मान्यताप्राप्त शिक्षण संस्थाबाट बिबिएससिसी एनएचए उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। मासिक पारिश्रमिक तपाईँले नेपाल सरकारको नियमअनुसार पाउनुहुनेछ। त्यस्तै गरी अर्को पद हाम्रो सब इन्जिनियर भन्ने रहेको छ, यसको लागि पनि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईँले मान्यताप्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रवीणता प्रमाणपत्र तह वा स्वसरा उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी अर्को पद हाम्रो ल्याब असिस्टेन्ट भन्ने रहेको छ, यसको लागि पनि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईँले मान्यताप्राप्त शिक्षण संस्थाबाट ल्याब असिस्टेन्ट विषय उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी अब उमेरको कुरा गर्दाखेरि पशु चिकित्सकतर्फ तपाईँको उमेर 21 वर्ष पुरा भई 40 वर्ष ननागेको, सब इन्जिनियरतर्फ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिलाको हकमा 18 वर्ष पुरा भई 40 वर्ष ननागेको र ल्याब असिस्टेन्टको पदमा 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ र महिलाको हकमा 45 वर्ष ननागेको हुनुपर्नेछ। अब के कागजातहरू पेस गर्नुपर्छ त्यसको कुरा गरौँ। तपाईँले नेपाली नागरिकताको प्रमाणपत्र, न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र, चारित्रिक प्रमाणपत्र, तालिम वा अनुभव भए सोको कागजात र 3 प्रति पासपोर्ट साइजको फोटो बुझाउनु पर्ने हुन्छ। काम चाहिँ तपाईँले कार्यालयले टोके बमोजिम गर्न पर्ने हुन्छ, जुन ठाउँमा पठाउँछ त्यो ठाउँमा काम गर्न पर्ने हुन्छ। विधा तथा अन्य सुविधा तपाईँले कार्यालयले टोके बमोजिम पाउनुहुनेछ। काम गर्ने समय तथा करार अवधि चाहिँ करार सम्झौता बमोजिम हुनेछ। पाठ्यक्रम चाहिँ तपाईँले सम्बन्धित पदको लागि स्थानीय सरकारी सेवातर्फको लोक सेवा आयोग प्रदेश नम्बर 1 द्वारा निर्धारण गरे बमोजिम पढ्न पर्ने हुन्छ। यो चाहिँ तपाईँले प्रदेश नम्बर 1 लोक सेवाको वेबसाइटबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। परीक्षाको किसिममा लिखित तथा अन्तर्वार्ता हुनेछ भनेर भनिएको छ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2079/9/18 कार्यालय समयभित्र रहेको छ। त्यस्तै गरी अब यहाँ चाहिँ दरखास्त दिने स्थान लेखिएको छ, तपाईँले महालक्ष्मी नगरपालिकाको कार्यालय जितपुर धनकुटामा गएर एप्लाई गर्नुपर्ने हुन्छ। सम्पर्क मिति चाहिँ 9 महिना 19 गते रहेको छ।
परीक्षा मिति चाहिँ सम्पर्क मितिमा टोकिनेछ। दरखास्त जस्तो चाहिँ छौँ तहका लागि ₹2000, पाँचौँ तहको लागि ₹400 र अन्यको लागि ₹300 मात्र भनिएको छ। तपाईँले राष्ट्रिय वाणिज्य बैङ्क जितपुर शाखा धनकुटामा रहेको महालक्ष्मी नगरपालिका आन्तरिक राजस्वको खाता नम्बर यहाँ दिएको छ, यसमा गएर तपाईँले भौचर बापत राजस्व रकम जम्मा गर्न पर्ने हुन्छ। राजस्वको सङ्केत नम्बर र कार्यालय कोड नम्बर दिएको छ। दरखास्त फारम तपाईँले यस संस्थाको अफिसियल वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुनेछ। यो वेबसाइटको लिङ्क मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर वेबसाइटलाई भिजिट गरेर सजिलैसँग तपाईँले अनलाइन एप्लिकेसन फर्म डाउनलोड गर्न सक्नुहुनेछ, यानि कि अफलाइन एप्लिकेसन फर्म डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गरेर सम्पूर्ण आवश्यक कागजातहरू स्क्यान गरेर तपाईँले इमेल मार्फत पनि पठाउन सक्नुहुनेछ, यानि कि तपाईँले यसमा अफलाइन पनि एप्लाई गर्न सक्नुहुनेछ अथवा अनलाइन इमेलमा सम्पूर्ण डकुमेन्टहरू पठाएर यहाँ रहेको इमेलमा पठाएर सजिलैसँग एप्लाई गर्न सक्नुहुनेछ। इमेल चाहिँ महालक्ष्मी मुन्सी जितपुर @gmail.com भन्ने रहेको छ। यो पनि मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। थप जानकारीको लागि तपाईँले यहाँ रहेको फोन नम्बरमा फोन गरेर बुझ्न सक्नुहुनेछ। त्यस्तै गरी अब म तपाईँहरूलाई अर्को जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। यो चाहिँ हाम्रो अन्नपूर्ण गाउँपालिकाले खुलाएको जब भ्याकेन्सी रहेको छ। यो चाहिँ कास्कीमा खुलाइएको छ। यो चाहिँ तपाईँको सहजकर्ताको लागि जब भ्याकेन्सी खुलाइएको छ। यो सूचना चाहिँ 9 महिना 4 गतेका दिन प्रकाशित भएको हो। अब म तपाईँहरूलाई यो जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। तपाईँले तल दिएको पोजिसनमा एप्लाई गर्नको लागि यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्रमा एप्लाई गरिसक्नु पर्नेछ। अब यहाँ विज्ञापन नम्बर तपाईँले देख्न सक्नुहुनेछ। पद चाहिँ हाम्रो सहजकर्ता भन्ने रहेको छ। यसको लागि 8 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। अब यसको लागि चाहिने न्यूनतम शैक्षिक योग्यताको कुरा गर्नेछौँ। तपाईँले मान्यता प्राप्त शिक्षण संस्था त न्यूनतम +2 पास गरेको हुनुपर्नेछ। इमेल इन्टरनेट सम्बन्धी तपाईँसँग राम्रो ज्ञान भएको हुनुपर्नेछ र आवेदन दिने अन्तिम मितिमा तपाईँको उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला र अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। अब के कागजात बुझाउनु पर्छ त्यसको कुरा गरौँ। आवेदकले स्वयंले प्रमाणित गरेको यहाँ दिएका कागजात बुझाउनु पर्छ भनिएको छ। सबैभन्दा सुरुमा तपाईँले नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्ने हुन्छ। त्यस्तै गरी न्यूनतम योग्यताको लब्धाङ्क पत्र प्रमाणपत्र र साहित्यिक प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्ने हुन्छ। अनुभव भए अनुभव खुल्ने कागजात बुझाउनु पर्ने हुन्छ र 3 प्रति पासपोर्ट साइजको फोटो बुझाउनु पर्ने हुन्छ। आवेदन दिने अन्तिम मिति चाहिँ 9 महिना 15 गते कार्यालय समयभित्र रहेको छ। काम गर्नुपर्ने स्थान चाहिँ तपाईँले अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 1 देखि वार्ड नम्बर 4 भित्र काम गर्नुपर्ने हुन्छ। आवेदन फारम चाहिँ तपाईँले यस गाउँपालिकाको वेबसाइटदेखि डाउनलोड गर्न सक्नुहुनेछ। मैले तपाईँहरूको लागि यो वेबसाइटको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँदेखि तपाईँले सजिलैसँग आवेदन फारम डाउनलोड गर्न सक्नुहुनेछ। परीक्षाको किसिममा चाहिँ छोटो सूची र अन्तर्वार्ता भनिएको छ। सेवा सुविधा तपाईँले किसान सूचीकरण कार्यान्वयन विधि 2077 टोके बमोजिम पाउनुहुनेछ। आवेदन दस्तु चाहिँ यहाँ ₹400 रहेको छ। तपाईँले संस्थाको अफिसियल वेबसाइटमा गएर आवेदन फारम भरेर तपाईँले यस संस्थामा गएर आवेदन फारम बुझाएर सजिलैसँग एप्लाई गर्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई अर्को जब भ्याकेन्सीको सूचनाको बारेमा जानकारी दिन गइरहेको छु। अब तपाईँले यहाँ कर्मचारी आवश्यकता सम्बन्धी सूचना देख्न सक्नुहुनेछ। यो चाहिँ 9 महिना 4 गतेका दिन प्रकाशित भएको हो र आवेदन दिने अन्तिम मिति चाहिँ 9 महिना 10 गतेसम्म रहेको छ। अब कुन कुन पदमा जब भ्याकेन्सी खुलाइएको छ त्यसको कुरा गरौँ। सबभन्दा पहिलो पोजिसन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। विज्ञापन नम्बर चाहिँ माथि राखिएको छ। पद चाहिँ हाम्रो फाइनेन्स एन्ड एडमिन अफिसर भन्ने रहेको छ। यसको लागि 1 जना रोल्पा जिल्लाको लागि भ्याकेन्सी खुलाइएको छ। उमेर चाहिँ 18 वर्ष पुरा भएको हुनुपर्नेछ। न्यूनतम योग्यताको कुरा गर्दाखेरि मान्यता प्राप्त शैक्षिक संस्था त सम्बन्धित विषयमा व्यवस्थापन विद व्यवसाय प्रशासन तथा व्यवसाय अध्ययनमा स्नातक तह उत्तीर्ण गरी गैर सरकारी तथा विकास संस्थाको आर्थिक प्रतिवेदन बजेट तर्जुमा तथा प्रक्षेपण भण्डारण तथा जिन्सी सामग्री व्यवस्थापन आर्थिक अनुगमन लेखा परीक्षण एवं लेखा प्रणाली तथा अनलाइन ह्युमन रिसोर्स म्यानेजमेन्ट सिस्टम सञ्चालनमा 3 वर्ष अनुभव भएको हुनुपर्नेछ। मुख्य भूमिका र जिम्मेवारीको कुरा गर्दाखेरि संस्था र कार्यक्रमको प्रशासनिक र कार्यक्रम खर्च विवरणहरू तयार गर्ने भुक्तानी गर्नु अघि सबै वित्तीय कागजातहरू बिलहरू सम्झौताहरू र अन्य सहायक कागजातहरू तयार गर्ने समीक्षा र जाँच गर्ने कार्यक्रमले टोकेको समयमा प्रतिवेदनहरू तयार गरी पेस गर्नुपर्ने हुन्छ। अब अर्को विज्ञापन नम्बर चाहिँ तपाईँले यहाँदेखि हेर्न सक्नुहुनेछ। पद चाहिँ हाम्रो एआरएचएन जिएसआई अफिसर भन्ने रहेको छ। यो पनि रोल्पा जिल्लाको लागि 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। उमेर चाहिँ 18 वर्ष पुगेको हुनुपर्नेछ। मान्यता प्राप्त शैक्षिक संस्था त सम्बन्धित विषय जनस्वास्थ्य नर्सिङ महिला तथा लैङ्गिक अध्ययन वा समाजशास्त्र विषयमा तपाईँले स्नातक तह उत्तीर्ण गरी लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण परिवार नियोजन प्रजनन स्वास्थ्य तथा किशोर किशोरीको क्षेत्रमा 2 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ र 2 पाङ्ग्रे सवारी साधनको चालक अनुमति पत्र भएकोलाई ग्राह्यता दिइनेछ भनिएको छ। अब तपाईँले गर्ने कामको जिम्मेवारी यहाँ लेखिएको छ। नगरपालिका तथा गाउँपालिकासँग समन्वय गरी किशोर किशोरी प्रजनन स्वास्थ्य नीतिहरू स्थानीयकरण र जिएसआईको मूल
प्रवाहीकरणका लागि योजना तयार गर्न सहजीकरण गर्ने संयोजकसँग समन्वयमा बैठक र कार्यहरू आयोजना गर्ने गर्नुपर्नेछ। त्यस्तै गरी अब अर्को जब भ्याकेन्सीको कुरा गरौँ, यहाँ अर्को पद चाहिँ हाम्रो एडमिन एसोसिएटेड भन्ने रहेको छ, प्रशासन सहायक। यसको लागि पनि एकजना रोल्पा जिल्लाको लागि भ्याकेन्सी खुलाइएको छ, उमेर पनि त्यही रहेको छ। यसको लागि तपाईँले मान्यता प्राप्त शैक्षिक संस्था र व्यवस्थापन विषयमा प्रवीणता प्रमाणपत्र तह वा 10+2 उत्तीर्ण गरी गैर सरकारी संस्था तथा विकास संस्थामा प्रशासन तथा लेखामा कम्तीमा 2 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ। व्यवस्थापन विषयमा स्नातक तह उत्तीर्ण गरी सम्बन्धित कार्य अनुभव भएकोलाई प्राथमिकता दिनेछ भनेर भनिएको छ। यसमा चाहिँ तपाईँले कार्यालयमा प्राप्त भएका बिलहरू समयमै सङ्कलन गर्न सुनिश्चित गर्ने, भौचरहरू उठाउन मद्दत गर्ने, चेकहरू तयार गर्ने, नियमअनुसार भुक्तानीहरू गर्ने, परियोजनाका संरचना र प्रशासनिक व्यवस्थापन जसमा कर्मचारीहरूको फाइल तथा रेकर्ड राख्ने, लेखाका कागजातहरू तयार पार्ने काम गर्नपर्ने हुन्छ। अब आवश्यक कागजातको कुरा गर्दाखेरि तपाईँले व्यक्तिगत विवरण बायोडाटा र बायोडाटामा 1 प्रति पासपोर्ट साइजको फोटो राखेको हुनुपर्नेछ भनेर भनिएको छ। विवरणमा पहिलो काम गरेको निकायबाट 2 जना सन्दर्भ व्यक्तिहरूको नाम, सम्पर्क नम्बर र इमेल कार्यालय र पद उल्लेख गर्ने भनिएको छ। यस्तो बायोडाटा कसरी बनाउन सकिन्छ भनेर मैले यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु। भिडियोको डिस्क्रिप्सन रहेको लिङ्कमा क्लिक गरेर तपाईँले सेम तरिकाको बायोडाटा बनाउन सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले शैक्षिक योग्यताको प्रमाणपत्र, तालिमका प्रमाणपत्रहरू, अनुभवको पत्र र नेपाली नागरिकताको प्रमाणपत्र 1-1 थान बुझाउनु पर्ने हुन्छ। प्रतिलिपिहरूलाई सम्बन्धित आवेदकले नै प्रमाणित गरेको हुनुपर्नेछ। निवेदन र उल्लेखित कागजातहरू फाइलमा राखेर कार्यालयमा उपस्थित भई पेस गर्नपर्नेछ भनेर भनिएको छ। अफलाइन एप्लाई छ, अनलाइन एप्लाई गर्ने माध्यम छैन। यदि इमेल मार्फत पेस गर्न चाहने आवेदकहरूले चाहिँ इमेलद्वारा पठाउन सक्नुहुनेछ भनेर भनिएको छ। यदि तपाईँले अनलाइन एप्लाई गर्न चाहनुभएको छ भनेपछि यो इमेलमा सम्पूर्ण डकुमेन्टहरू पठाएर एप्लाई गर्न सक्नुहुनेछ। र यो इमेल मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। भिडियोको डिस्क्रिप्सनबाट पनि तपाईँले यो इमेल हेर्न सक्नुहुनेछ। छनौट प्रक्रियाको कुरा गर्दाखेरि छोटो सूची प्रकाशन, लिखित प्रयोगात्मक र अन्तर्वार्ता परीक्षा हुनेछ। सेवा सुविधा तपाईँले परियोजनाको नियमअनुसार पाउनुहुनेछ। अब यहाँ नोट भनेर लेखिएको छ, महिला, दलित, जनजाति र समाजमा पछाडि पारिएका समुदाय, अपाङ्ग भएका व्यक्ति, सीमाकृत वर्ग, वञ्चितकृतमा परेको वर्ग तथा स्थानीयलाई आवेदन दिनको लागि विशेष प्रोत्साहन गरिन्छ भनेर भनिएको छ। प्रारम्भिक छनौटमा परेको उम्मेदवारलाई मात्र लिखित तथा मौखिक छनौट प्रक्रियामा समावेश गरिनेछ भनेर भनिएको छ। त्यस्तै गरी आवेदन दिने अन्तिम मिति 2079 साल 9 महिना 10 गते दिनको 4 बजेसम्म रहेको छ। त्यो दिन सार्वजनिक बिदा परेमा तपाईँले त्यसको भोलिपल्टसम्म एप्लाई गर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो ग्रामीण विकास तथा चेतना समाज नेपालको केन्द्रीय कार्यालयले खुलाएको जब भ्याकेन्सी रहेको छ। यसको फोन नम्बर तपाईँले यहाँदेखि हेर्न सक्नुहुनेछ र यसमा तपाईँले अफलाइन अफिसमा गएर पनि एप्लाई गर्न सक्नुहुनेछ अथवा अनलाइन इमेलद्वारा पनि एप्लाई गर्न सक्नुहुनेछ। तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई 1 लाइक गरिदिनुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। आजको लागि यति नै, बाँकी जानकारीहरू लिएर तपाईँहरू सामु उपस्थित हुने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस्त, नमस्ते।